हाई साथीहरु, फेरि पनि स्वागत छ यहाँहरु सबैजनालाई मेरो युट्युब च्यानलमा। आज मैले चिकन चाउमिनको रेसिपी लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियो हेरिसके पश्चात यहाँहरुलाई चिकन चाउमिनको रेसिपी कस्तो लाग्यो कमेन्ट पनि गर्न नबिर्सिनु होला र अन्य यस्तै भिडियोको लागि मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। त आउनुहोस् अब सुरु गरौँ आजको रेसिपी। साथीहरु भिडियोमा देख्न सक्नुहुन्छ हामीले चाउमिन बनाउनको लागि लिएको छौं स्पागेटीको स्टिक्स। अब यसलाई म आफ्नो रिक्वायरमेन्ट अनुसार खोलेर थोरै एउटा सानो भाँडोमा यसलाई बोइल गर्दै छु। देख्न सक्नुहुन्छ साथीहरु हामीले स्पागेटीलाई 5 to 6 मिनेट बोइल गरिसकेको छौं। यो अब हाम्रो चाउमिनको लागि फाइन भइसकेको छ। त्यस्तै गरेर अब हामीले हाम्रो चिकन चाउमिनको लागि रेडी गरेको चिकनलाई हामी यहाँ थोरै तेल हालेर यसलाई रातो हुन्जेलसम्म राम्रोसँग पकाउने छौं। देख्न सक्नुहुन्छ साथीहरु हाम्रो चिकन पनि अब फाइनली रेडी भइसकेको छ। अब हामी हाम्रो चाउमिनको लागि चाहिने भेजिटेबल्सहरु रेडी गर्दै छौं। यहाँ देख्न सक्नुहुन्छ हामी क्याप्सिकम काट्दै छौं। त्यस्तै गरेर यहाँ रहेको छ सिमी, यो रहेको छ थोरै गाजर, यो रहेको छ हाम्रो हरियो प्याज, त्यस्तै गरेर हामीले लिएको छौं एउटा टमाटर, दुईवटा सानो खुर्सानी, थोरै धनिया, अलिकति लसुन र थोरै अदुवा। फाइनली हाम्रो इन्ग्रेडियन्ट्सहरु पनि रेडी भइसकेको छ। अब हामीले त्यो काटेको भेजिटेबल्सलाई केही बेर पकाउने छौं। केही बेर भेजिटेबल्सलाई पकाइसकेपछि हामीले सुरुमा बोइल गरेको स्पागेटीलाई अब हामीले यहाँ मिक्स गर्दै छौं। थोरै सोया सस राखेर अब हामी यसलाई राम्रोसँग चलाउने छौं।
केही बेर चाउमिनलाई राम्रोसँग पकाइसके पछाडि अब यसमा हामीले अघि रेडी गरेको चिकन पनि हाल्दै छौं। फाइनल्ली हाम्रो चिकन चाउमिन पनि रेडी भइसकेको छ। र साथीहरु यहाँहरुलाई कस्तो लाग्यो त आजको रेसिपी कृपया कमेन्टमा लेख्नु होला र यहाँहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर साथ दिनु होला। थ्यांक्स फर वाचिङ।